ल अब यो फोर्समा देयर इज ओन्ली वान फर्मुला। यहाँ के फर्मुला P like pressure is equal to force upon area। अब यसको युनिट के छ यहाँ पास्कल। अनि यही भनेको चाहिँ के हो त अर्को टर्ममा चाहिँ के हो त न्युटन पर मिटर स्क्वायर। त्यहाँ बुकमा चाहिँ के छ त n/m-2 यो भनेको एउटै हो n/m2 हो। त्यसलाई माथि यो अब यो 2 माथि गयो भने के हुन्छ यो हुन्छ। अब अरू युनिटहरु चाहिँ त्यहाँ के छ mm of Hg एटमोस्फियर बार टोर। अब त्यो अरू पनि हो प्रेसरको युनिटहरु हैन। अब त्यहाँ अरूको के छ भन्दाखेरि 1 atm भनेको त्यो एटमोस्फियर है त्यो एटीएम पनि भन्छ त्यसलाई। तेरो टिचरले फेरि बुझ्दैन होला 1 atm OSPHERE एटमोस्फियर इज इक्वल टु कति हुँदो रहेछ त 10⁵ न्युटन मिटर स्क्वायर न्युटन पर मिटर स्क्वायर। त्यो भनेको फेरि के रहेछ त 760 mm of Hg रहेछ। भनेको के भयो त 1 एटमोस्फेरिक प्रेसर भनेको कति रहेछ त 760 mm of Hg। अब त्यहाँ टिचरले अब सोध्न सक्छ युनिटरी मेथड थाहा होला 5 एटमोस्फेरिक प्रेसर भनेको कति हो भनेर सोध्यो भने के भन्नु त 760 × 5 mm of Hg गर्ने त्यो। अनि क्यालकुलेटर छ होला क्यालकुलेटर लिएर जानी भयो। अब यो फर्मुलाबाट हामीले के थाहा पायौं भन्दाखेरि प्रेसर चाहिँ के रहेछ डाइरेक्टली प्रोपोर्सनल टु फोर्स रहेछ हैन। कति बेला जति बेला एरिया कन्स्ट्यान्ट हुन्छ एरिया कन्स्ट्यान्ट हैन। त्यस्तै गरी फेरि प्रेसर चाहिँ के रहेछ त 1 एरिया रहेछ जतिखेर कति बेला फोर्स कन्स्ट्यान्ट हुन्छ बुझ्यो। अब यो भनेको के हो त प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया। अब यसको खतरा एक्जाम्पल हेर है त जस्तो के छ इलेफेन्टको खुट्टा छ नि इलेफेन्टको खुट्टा के ठुलो हुन्छ भनेपछि त्यसले के गर्छ त थोरै प्रेसर एक्जर्ट गर्दो रहेछ। तर फेरि अब कोही यो खुट्टा भयो है। अब कोही के छ एउटा स्यान्डल लगाएको स्यान्डलवाला जुत्ता त्यो स्यान्डलको के भयो त यो एरिया त थोरै छ तर यसले थिच्यो भने फेरि एकदमै ठुलो दुख्छ कि दुख्दैन हो त्यो प्रेसर धेरै भयो त्यहाँ। त्यही भएर यो एउटा एक्जाम्पल सोध्न सक्छ त्यहाँ छ होला है। ल ठ्याक्कै किताबमा त्यही लेखेछ इट सोज द्याट प्रेसर इन्क्रिजेज विथ द इन्क्रिज इन फोर्स एन्ड डिक्रिजेज विथ द इन्क्रिज इन सर्फेस एरिया। भनेको के डाइरेक्टली प्रोपोर्सनल थियो त्यही भएर फोर्स इन्क्रिज भयो भने प्रेसर पनि इन्क्रिज भयो। त्यस्तै गरी एरिया घट्यो भने प्रेसर धेरै हुँदो रहेछ हैन। भनेको मतलब के छ अब त्यहाँ अर्को लाइनमा हेर अर्को लाइनमा के लेखेछ सो अ गर्ल विथ हाई हिल्ड सुज एक्जर्ट्स more pressure on the sand as it has less area and makes much more depression. On the other hand, elephant weight is distributed among its 4 legs, so the pressure exerted is less. ठ्याक्कै सबैभन्दा युनिभर्सल एक्जाम्पल यही हो। ल अब यति भयो थ्योरी। नाउ लेट्स मुभ अन टु न्युमेरिकल। ल क्वेसन नम्बर 1 पेज 139 क्वेसन नम्बर 1 यहाँ के छ द फोर्स सिधै के दिएको छ अब गिभन हेर्ने त्यहाँ के छ क्वेसनमा नम्बरहरू हेर त फोर्स एफ इज इक्वल्स टु कति छ 10⁶ न्युटन। अनि इट इज एक्टिङ अन अ वाल अफ अ सर्फेस एरिया आयो एरिया चाहिँ कति छ त्यहाँ 10 मिटर स्क्वायर भने। अब प्रेसर कति भनेर सोध्यो अब हेर कति सजिलो छ प्रेसर कति त ठ्याक्कै अग्निको माथिको फर्मुला हेर यहाँ P = F/A ठ्याक्कै लेख अब P = F/A। अब यहाँ लेख्ने
वी ह्याभ अथवा वी नो अथवा एकोर्डिङ टु फर्मुला जे लेख्दा नि हुन्छ वी ह्याभ पी इज इक्वल टु एफ बाई ए। अब एफ बाई ए भनेको गिभन फोर्स कति दिएको छ 10 पावर 6 डिभाइडेड बाई मुनि एरिया कति छ 10 भनेको के हो त 10 को पावर 5 न्युटन मिटर स्क्वायर न्युटन पर मिटर स्क्वायर लेख्दा पनि हुन्छ। 18 ल इज इक्वल टु 10 पावर 5 न्युटन पर मिटर स्क्वायर अथवा त्यहाँ बुकमा लेखेको जस्तै 10 पावर 5 पास्कल लेख्दा पनि हुन्छ अथवा 10 पावर 5 न्युटन मिटर -2 लेख्दा पनि हुन्छ। ल यो भयो। नाउ अब के भयो त अब लिक्विड यो चाहिँ नर्मल भयो हैन। अब त्यहाँ त लिक्विडमा पनि अनि न्युटन भनेको के हो केजी न्युटन एफ इज इक्वल टु एम केजी केजी मिटर पर सेकेन्ड स्क्वायर डिभाइडेड बाई मिटर केजी मिटर केजी मिटर पर सेकेन्ड स्क्वायर यो चाहिँदैन तिमीलाई छोडिदियो अहिले यो म पछि बुझाइदिउँला। अब लिक्विड प्रेसर लिक्विड प्रेसरको फर्मुला अब ठ्याक्कै त्यही माथिबाटै आउँछ पी इज इक्वल टु एफ बाई ए यही भन्न खोजेको हो अलिअलि मिल्यो है त यहाँ। अब हेर एफ भनेको के हो फोर्स भनेको त हामीलाई अलरेडी थाहा छ मास इन्टु एक्सिलरेसन अथवा यो केसमा चाहिँ के भयो त ग्राभिटी एक्सिलरेसन ड्यु टु ग्राभिटी एमजी लेख्यो डिभाइड बाई अब एरिया भनेर लेख्ने। अब फेरि हामीलाई के थाहा छ भन्दाखेरि हैन यो जुन मास हो तिमीले डेन्सिटीमा पढेछ डेन्सिटी इज इक्वल टु मास पर युनिट भोल्युम भनेर पढेछ। अब त्यहाँबाट हामीलाई के थाहा भयो मास इज इक्वल टु डी इन्टु भी रहेछ त्यही भएर डी इन्टु भी इन्टु जी डिभाइडेड बाई इन्टु जी डिभाइडेड बाई एरिया। अब हेर अब यो चाहिँ के गरेको मासलाई चेन्ज गरेको डेन्सिटी इन्टु भोल्युम लेखेर। अब फेरि अब भोल्युम भनेको के हो फेरि यता लेख्छ ल हेर भोल्युम भनेको एरिया इन्टु हाइट हो। कसरी भन्दाखेरि भोल्युम भनेको के हो लेन्थ इन्टु ब्रेथ इन्टु एच हो नि त। अब लेन्थ इन्टु ब्रेथ भनेको त एरिया भयो त्यही भएर हाइट बाँकी रह्यो त्यहाँ त्यही भएर लेखेको थियो। अब डेन्सिटी जस्ताको तस्तै छ त्यही लेख्यो हैन। भोल्युममा के भयो त एरिया इन्टु हाइट अनि त्यसपछि इन्टु जी डिभाइडेड बाई एरिया। अब त्यो अलरेडी थियो अब एरिया काट्यो त्यसपछि के भयो त डी इन्टु एच इन्टु जी आयो देयरफोर पी इज इक्वल टु डी इन्टु एच इन्टु जी। अब यो सबै त्यहाँ छेउमा किताबमा जसरी लेखेको छ जहाँ जहाँ डेरिभेटिभ गरे आफूले त्यहाँ त्यो निकालेको थियो त्यहाँ रिजनमा लेख्ने त्यसपछि यो फर्मुला आउँछ। अब त्यसपछि के भयो त अब यसको न्युमेरिकल छ यहाँ ल हेर द डाइमेन्सन अफ अ ट्याङ्क डाइमेन्सन अफ ट्याङ्क दिएछ त्यो भनेको डाइमेन्सन भनेको के हो त त्यसको भोल्युम दिएको हो वाट इज द प्रेसर एट द बटम अफ द ट्याङ्क इफ द ट्याङ्क इज हाफ फिल्ड। ल यस्तो यहाँ क्वेसन त्यही भएर पहिला यसो फिगर बनाउनुपर्छ डाइमेन्सन अफ ट्याङ्क भनेर यसरी दियो होइन हामीलाई। अब त्यहाँ के भनेछ भन्दाखेरि त्यो ट्याङ्क अब ट्याङ्क त यस्तो होला अथवा होला के होइन स्क्वायर होला त्यहाँ चाहिँ के भनेछ हाफ फिल्ड हुँदाखेरि चाहिँ कति त्यसले प्रेसर एक्सर्ट गर्छ भनेछ। अब भोल्युम भनेको के हो ए इन्टु एच। अब ए चाहिँ हो यो सबै त्यहाँ डेरिभेटिभ गर्नु पर्दैन कि अब यहाँ के हुन्छ सिधै फर्मुला लेख्ने डेन्सिटी दिएको छ पानी हो नि त त्यो त्यही भएर केजी पर मिटर क्युब अनि जी थाहा छ हामीलाई 9 हो 9.8 तर यहाँ 10 दिएको रहेछ 10 मिटर स्क्वायर। अब यो दुईटा गिभन छ अलरेडी भनेपछि अब यो फर्मुला अनुसार त हामीलाई के चाहियो हाइट मात्र चाहियो हाइट त अब अलरेडी दिएको छ कि त्यहाँ लेखेछ 3 इन्टु 2 इन्टु 2 भनेपछि अभियसली यो 2 त हाइट हो यो एरिया इन्टु एच हुन्छ
भनेपछि यही हुन सक्छ, त्यहाँ दिएको छ त्यही भएर मैले त्यो लेखेँ है। अब भनेपछि के भयो त, हाइट रहेछ 1 मिटर, एच कति रहेछ त 1 मिटर भनेपछि अब देयरफोर प्रेसर के भयो त डी इन्टु एच इन्टु जी। डी छ 1000 अब हेर है म यहाँ म्याजिक देखाउँछु, मिटर क्युब इन्टु हाइट 1 मिटर इन्टु 10 मिटर पर सेकेन्ड स्क्वायर हो। अब हेर है 1000 को अझै यो 10 यहाँ आयो अनि केजी पर मिटर स्क्वायर, किन भन्दा यसले यो काट्यो 2 भयो अनि सेकेन्ड स्क्वायर हो। अघि मैले यो देखाउन खोजेको थिएँ क्या, यो पनि के हो त न्युटन जस्तै हो, तर न्युटन लेख्यो भने यहाँ 10 अझै 10 चाहिँ हटाउनु पर्छ मलाई जसमा लाग्छ। तिम्रो बुकमा चाहिँ के गरेछ, डाइरेक्ट पास्कल लेखेर रहेछ भनेपछि के भयो त 10,000 पास्कल। यो धेरै धेरै गर्न नि भन्दाखेरि त कन्फ्युज हुन्छस्, त्यही भएर यो नलेख, सिधै केजी मिटर स्क्वायर सबै यो मिटरमा छ भने ठ्याक्कै यहाँ पास्कल लेखिदेऊ। ओके अब अर्को हेर्ने, केजी पर मिटर क्युब पनि रहेछ यहाँ है, एउटा चाहिँ डेन्सिटीको रहेछ। ल अब यो पेज नम्बर कति हो मलाई थाहा भएन, 151 हो, पेज 152 ए 151 को त्यो फर्स्ट क्वेसन कति नम्बरको त्यो 3 हो कि कति हो, जस माथिको क्वेसन त्यसमा के लेखेछ, अ लिक्विड एक्जर्ट्स द प्रेसर अफ, प्रेसर कति छ त 5000 पास्कल एट द बटम अफ द भेसल इफ द डेप्थ अफ द लिक्विड, डेप्थ भनेको यहाँ हाइट जस्तै हो क्या, र 2 मिटर, त्यही भएर डेप्थलाई चाहिँ एच लेख ल, किन भन्दा डेन्सिटीको नि डी नै हुन्छ, कन्फ्युज हुन्छ, त्यही भएर डेप्थ भनेको एच लेख यहाँ 2 मिटर। अब हामीलाई के निकाल्नु, डेन्सिटी निकाल भनेर भने होइन, डेन्सिटी इक्वल टु एक्स अथवा क्वेसन मार्क गर, अब टिचरले बढाएको थिएँ होइन, प्रेसर छ हाइट छ, अब डेन्सिटी निकाल्नु पर्यो। अनि जी त्यहाँ नदियो भने पनि त्यो आफैले लेख्ने, बुकमा मेरो 10 लेखेको रहेछ, अब त्यो टिचरले त्यहाँ एक्जाम अगाडि के भन्छ 10 गर भन्यो भने 10 गर्ने, 9.8 गर भन्यो भने 9.8 गर्ने, एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब के भयो त पी इज इक्वल टु एच इन्टु डी इन्टु जी। एच हेर 2 मिटर छ, डी थाहा छैन, इन्टु जी हो, यो अलिकति झन्झट छ क्या यो यसरी। अब जी छ 10 मिटर पर सेकेन्ड स्क्वायर, अब पी को भ्यालु कति छ त 5000 पीए। अब यसबाट डी को भ्यालु निकाल्ने अनि एन्सर आयो, डी को भ्यालु आउँदो रहेछ 250 केजी पर मिटर स्क्वायर रहेछ होइन। अब यो अलिकति यस्तो गुजुमुजु भयो क्या, यहाँ कन्जस्टेड भयो। अब यो त्यही भएर हामीले के गर्ने भन्दाखेरि यस्तो गर्ने, हामीलाई निकाल्नुपर्छ यो मान्छे, त्यसलाई एक ठाउँमा लगाएर राख्ने क्या, डी इज इक्वल टु के भयो त एच इन्टु जी डिभाइडेड बाई पी। अब एच लेखा 2 इन्टु जी 10 डिभाइडेड बाई पी को छ त 5000, त्यसको भ्यालु लेख्दाखेरि आउँछ 250। अनि डेन्सिटीको युनिट के हो त केजी पर मिटर क्युब, मास अपन भोल्युम होइन, त्यही हो। अब लास्ट क्वेसन, find the density of an object if the mass m is equal to 8000 kg अनि भोल्युम दिएको छ 1000 मिटर क्युब, डेन्सिटी कति हो भनेर भन्यो। अब यहाँ जी त हामीलाई अलरेडी थाहा छ,
हामीलाई जे अलरेडी थाहा छ किन है ए डेन्सिटी र डेन्सिटी मात्र निकाल भने रहेछ डेन्सिटी भनेको के हो मास अपन भोल्युम मास कति छ 8000 अपन भोल्युम यो भनेको 8 रहेछ 8 kg/m3 यति हो